ما قبيوس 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 عمرو ماكسونيو سونيو سونيو عمرو ماكسونيو سونيو سونيو يكبر كرباسي يا كون يا كون يا كون قوم بالي كاتاين داينا تاين داينا قوم بالي كاتاين داينا تاين داينا قوم بالي كاتاين داينا تاين داينا ماج قوم كاين داينا पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ. म हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन किशन पौडेलले. पोखराबाट 24 किलोमिटरको यात्रा पश्चात आइपुगिने उत्तरी पहाडी भूभाग ढिकुर पोखरीमा छौँ हामी. फागुन 29 गतेबाट ढिकुर पोखरीवासी एक खालको आन्दोलनमा उत्रिएका छन्. कारण हो हामीलाई पोखरा लेखनाथ महानगरपालिकामा गाभिनु पऱ्यो भनेर. र यो आन्दोलन हुँदै गर्दा फेवा टेलिभिजन यहाँ पुग्दै गर्दाखेरि एक सूत्रीय माग राखेर ढिकुर पोखरीवासी महानगरपालिकामा राख्नु पऱ्यो र वडा नम्बर 34 कायम गर्नु पऱ्यो भनेर 30 गतेबाट आन्दोलनमा उत्रिएका छन्. र अन्नपूर्ण गाउँपालिकामा हामी जाँदैनौँ, हामीलाई महानगरपालिका बासिन्दा बनाउनुपर्छ भन्दै यो आन्दोलन गरिरहँदा फेवा टेलिभिजन टिम यहाँ आइपुगेको छ. र यति बेला हामी साबिकको ढिकुर पोखरी गाविस कार्यालय अगाडि छौँ र यहाँ थुप्रै ढिकुर पोखरीवासी उपस्थित भएका छन्. एउटा सानो बच्चादेखि वृद्धसम्म हामीलाई महानगरवासी बनाइदिनुहोस् भनेर आन्दोलन गर्दै यहाँसम्म आइपुगेका छन्. र हामी यो विशेष कार्यक्रममा यस अर्थ जोडिरहेका छौँ कि यत्तिका दिन भइसक्यो आन्दोलन गरेको, के ढिकुर पोखरीवासीको माग जायज छैन? यदि छ भने कसरी सम्बोधन गरिन्छ? हिजो जनताले तिनै जनप्रतिनिधि जसलाई भोट दिएर त्यो ठाउँसम्म पुर्याए र तिनै ढिकुर पोखरीवासी आज तिनीहरूसँगै प्रश्न गरिरहेका छन् कि हामीलाई किन छुटाउँदै हुनुहुन्छ महानगरपालिकाबाट. र स्थानीय बासिन्दाको भनाइलाई आधार बनाउने हो भने अन्नपूर्ण गाउँपालिकामा जानको लागि टाढा पर्छ अरे. यहाँबाट टाढा पर्ने भएको कारणले गर्दा सहज हामीलाई पोखरा छ, त्यस अर्थले गर्दा हामीलाई महानगरवासी बनाइदिनुहोस् यस्तै भन्दैछन् यहाँका बासिन्दाहरू. यसैको खास र भित्री कुरा अनि के भन्छन् यहाँका बासिन्दा जो आन्दोलनमा उत्रिएका छन्, यही पेरिफेरीमा हामी यो कार्यक्रमलाई तयार पार्छौँ र दर्शकहरूलाई एकपटक देखाउँ. दर्शकबिन यहाँले देख्न सक्नुहुन्छ यो ढिकुर पोखरीवासी आज
यतिका दिन भइसक्यो उहाँहरूले एकसूत्रीय माग राखेर आन्दोलनमा उत्रिनु भएको र माग सुनवाई नभए पछाडि उहाँहरू चरणबद्ध आन्दोलनमा उत्रिनु भएको छ र पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 34 को कार्यालय यहाँहरूलाई हार्दिक स्वागत छ भनेर साबिकको ढिकुरपोखरी गाविस अर्थात् ढिकुरपोखरी गाउँ विकास समितिको कार्यालयमा उहाँहरूले त्यो फ्लेक्स बोर्डमा लेखेर पनि टाँस्नु भएको छ र यो अगाडिपट्टि देख्नु भएको छ यहाँले ढिकुरपोखरीवासी सबै आउनु भएको छ र यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ र गाविसको कार्यालयमा साबिकको गाविस कार्यालयमा नेपालको झन्डा फरफराइरहेको छ र यहाँका बासिन्दाहरू विभिन्न चरणमा आन्दोलनमा उत्रिरहँदाखेरि फागुन 30 गतेदेखि यो आन्दोलन अगाडि बढिरहेको छ र यहाँका राजनीतिक दलका नेतृत्व र राजनीतिक दलका प्रतिनिधिसँग पनि हामी जिज्ञासा राख्नेछौँ खास कुरा के रहेछ ढिकुरपोखरीवासीको र यो कहिलेसम्म चल्छ स्थानीय निकायको निर्वाचनको मिति घोषणा हुँदै गर्दाखेरि यहाँका बासिन्दाहरू यसरी आन्दोलनमा उत्रिँदै गर्दाखेरि सम्बोधन गर्नुपर्ने हो वा होइन आवश्यक छ वा छैन त्यही निकाय जसले जवाफ दिनुपर्छ र यहाँका बासिन्दाहरूको यो माग पुरा गर्न सकिने हो वा होइन यहाँ आएर उहाँहरूको मनोकाङ्क्षा मनोभावनालाई सम्बोधन गरिदिनुपर्छ हो यस्तै भनिरहेका छन् ढिकुरपोखरीवासीले हामी जुटिरहेका छौँ यो विशेष कार्यक्रममा र मसँग केही यहाँ उपस्थित रहनुभएका आमा दिदीबहिनीहरू हुनुहुन्छ म उहाँसँग जिज्ञासा राख्छु नमस्ते नमस्ते तपाईँको नाम माघुरी भण्डारी कति वर्ष हुनुभयो म 65 किन आउनुभएको यहाँ म नगरपालिका पोखरा गाभ्न लागि ए पोखरा महानगरपालिका हामी आउनु त जान्नौँ हाम्रो गाविस छोडेर हामी जान्नौँ भनेर आगे तपाईँको नाम मेरो देवुमाया भण्डारी किन आउनुभएको यहाँ यहाँ अब नगरपालिका बन्नुहोस् भनेर आएको तपाईँहरूलाई अहिले यो जुन अन्नपूर्ण गाउँपालिकामा गाभिएको छ नि यसलाई कति टाढा पर्छ यहाँबाट यहाँ त धेरै टाढा पर्छ भन्छन् म त गएको छैन मुन्छ खोजेर लानुपर्छ हामी सक्दिनौँ अब त्यो लगालाई नि पैसा दिनु पऱ्यो त्यसलाई खुवाउनु पऱ्यो हामी बुढाबुढीले के हेरेर लाने हो हजुरहरूले मर्दत यसै अरू पनि हुनुहुन्छ म उहाँसँग पनि कुराकानी गर्छु नमस्ते नमस्कार तपाईँको नाम मेरो नाम प्रेमसागर भण्डारी किन आउनुभएको यहाँ यहाँ यो हाम्रो नेताहरूले झुक्काए हामीलाई चाहिँ हाम्रो माग पहिल्यैदेखि त हाम्रो चाहिँ नगरपालिकामा समावेश होस् भनिएर चाहिँ हाम्रो ढिकुरपोखरीवासीले केही चाहिने जानकारी हामीले दिएकामा हाम्रो जानकारी नै गइन्छ र हामीलाई चाहिने अहिले पनि हाम्रो चाहना भनेको नगरपालिकैमै जान् वडा नम्बर 34 गाभियोस् भन्ने हाम्रो नारा अहिले दिन भइसक्यो आज सर यो चाहिने हाम्रो चाहिने माग एकदम चाहिने पुराओस् भनेका निम्ति हामी यो गरेका हौँ अब नेताहरूले कसरी झुक्क्याए यो के गरे झुक्क्याए हामीलाई थाहा छैन हाम्रो चाहिने अन्नपूर्ण गाउँपालिकामा जानुभन्दा एकदम दुरी एकदम जाने लेक एकदम चाहिँ उसो हामीलाई असमस्त भएको हुँदा र हाम्रो माग दिवस हामीले चाहिँ नगरपालिकै गाभियोस् भन्ने हाम्रो सारा ढिकुरपोखरीवासीको चाहिने माग छ दिनसम्म हामीले चाहिने एकदम चाहिने जारी आन्दोलन गऱ्यौँ एकदम गरियो आज पनि जारी छ सर यही नै हो मेरो कुरा यदि नगरपालिकामा महानगरपालिकामा तपाईँहरूलाई नलगिदिए के गर्नुहुन्छ अब गर्नु त के गर्ने सर अब खै हाम्रो त केही उपाय चल्छ र तर चुनाव बहिष्कार आन्दोलन जारी रहन्छ चुनावै हामी नदिउँ हामी ढिकुरपोखरीवासी एक हौँ हामीले चुनावै भोट नहालौँ हाम्रो त्यही हो सर नमस्ते नमस्ते तपाईँको परिचय प्रेमप्रसाद भण्डारी हाम्रो माग भनेको के हो भने अन्तिम हामीहरूको यहाँ यो नगरपालिकामा गाभिन्छ भन्ने हामी सबैलाई पूर्ण पहिला देखाउनु त के गरे भने नेताहरूले यहाँको नेताले झुक्क्याए हामीलाई यसले के गर्यो यो हाम्रैमै रहन्छ जाँदैन भन्ने कुरो गरे हुँदाहुँदै हामीहरू झुक्क्यौँ यो हामीलाई 2 गतेको पत्रिकाले दियो र ल हामी ग अन्नपूर्ण गाविस अब के अरे गाउँपालिका भयो भनेपछि मात्रै हामीलाई यो थाहा भयो नत्र त्यो अगाडि हामीलाई कसैले सूचना दिएका थिएनन् नेताहरूले पनि दिएनन् हामीलाई झुक्क्याएर अहिले हामीलाई के हो भनेदेखि हामी त्यो जाने ठाउँ भने यहाँभन्दा धेरै टाढा भएको हुनाले हामीलाई असम्भव भएको हुनाले हामी यहाँ नभइकन हामी नगरपालिकामा जान्छौँ भन्ने हामीहरूको सबैको माग हो हाम्रो ढिकुरपोखरी गाविस मात्रै छुट्याइदियोस् अरू हामीलाई चाहिएको छैन हाम्रो यति ढिकुरपोखरी गाविस छुट्याएर 34 नम्बरमा हाम्रो लहर हालिदियोस् भन्ने सबैको हाम्रो मनसाय सबैको एउटै हो हजुरबा नमस्कार नमस्कार आराम हुनुहुन्छ नमस्कार हामीलाई जान टाढा भयो ओके हजुर कति वर्ष हुनुभयो म 90 वर्ष भयो के नाम हो नन्दलाल भण्डारी किन यहाँ आउनुभएको आज
आज यो गाविस यस्तो भयो किन हामी नगरपालिका जाम भनेर भन्नलाई हामीलाई वहाँ टाढा भयो यहाँ नजिक छ यो नजिक हामी पोखरा जान पाऊँ भन्ने हाम्रो आग्रह हो हाम्रो गाविस जति जम्मै पोखरा जाने नगरपालिका 34 नम्बरमा हाम्रो घोषित छ 34 नम्बरमा हामी जाने भन्ने हाम्रो सबैको मनसा छ 90 वर्ष पुग्नु भयो पुग्यो अब महानगरपालिका बासिन्दा हुने मन लाग्यो हजुरलाई र आउनुभयो लाग्यो म नभए नि मेरा छोरा नाति यी सबैलाई चाहिएन हामी त जाम्ला अनि यो अहिले बनाइएको गाउँपालिका छ नि अन्नपूर्ण गाउँपालिका यो कति टाढा पर्छ यहाँबाट यहाँबाट टाढा पर्छ जानै नसकिने वन जङ्गल छ चोर लाग्छ हामी जान सकिँदैन बुढाखाडा भत्ता ल्याउन जानु पर्यो जान सकिँदैन हामी हाम्रो यहीँ नै पोखरामा हामीले जान आउनु सम्भव सम्भव सधैँको छ हामी हुँ जाने हो हाम्रो नगरपालिका पोखरामा 35 नम्बरको घोषणा 34 नम्बरको घोषणा छ त्यसैमा जाने हो हामी धन्यवाद दर्शकबिन सुनिसक्नु भएको छ ढिकुर पोखरीवासीको यो आवाज हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ र सबै ढिकुर पोखरीवासी यहाँ प्रस्तुत भइरहँदा यहाँलाई एकचोटि देखाउँ सबैजना यो पोखरा महानगरपालिकामा गाभिनुपर्छ अथवा हामीलाई त्यहाँ पुर्याउनुपर्छ भन्दै एक खालको आन्दोलन गरिरहनु भएको छ 30 गतेबाट र हामी यो विशेष कार्यक्रममा तपाईँसँग जोडिरहेका छौँ र हामीले के बालक के वृद्ध अनि के युवा सबैसँग खास कुरा के हो त उहाँहरूको किन आउनुभएको रहेछ इच्छा चाहिँ के रहेछ बुझिरहेका छौँ र हामी युवा पिँढीतर्फ लाग्छौँ मसँग एकजना बहिनी हुनुहुन्छ नमस्ते नमस्ते सन्चै हुनुहुन्छ एकदमै सन्चै तपाईँको नाम भनिदिनुहोस् न रिता भण्डारी कहाँ पढ्नुहुन्छ म पिएन ओके तपाईँ आज यहाँ किन आउनुभयो आन्दोलनको लागि यहाँ चाहिँ ठुला बनाउँदा मानिसहरूले जनतासँग कुनै प्रतिक्रिया नलिकन भित्र रुमभित्रैबाट निर्णय गरेर जनताहरूको इच्छा विपरीत गाउँपालिकालाई नगरपालिका महानगरपालिकामा लानु पर्यो ढिकुर पोखरीलाई हजुर गाउँपालिकामा पुर्याइदिएको हुनाले त्यसको विरोधमा आउनु विरोधमा एकदम अब महानगरवासी बन्ने रहर ढिकुर पोखरीलाई पनि यत्रो रहेछ होइन एउटा युवा पिँढी अब भोलिको देश हाँक्ने भोलिको देशको भविष्य पनि युवा नै हो अब के भन्नुहुन्छ त यो विषयमा चाहिँ तपाईँको मत चाहिँ के रहन्छ यसको लागि चाहिँ ठुला बनाउँदा जनता नेताहरूले जनताको निर्णय विपरीत नै गर्नु हुँदैन सबैको सहमतिमा नै निर्णय निकाल्नुपर्छ त्यही नै हो थ्याङ्क यू ओके दर्शकबिन हामीले यो विशेष कार्यक्रम तपाईँलाई प्रस्तुत गरिरहेका छौँ आज हामी यहाँ आउनुको कारण 30 गतेबाट आन्दोलनमा उत्रिएका ढिकुर पोखरीवासी चाहिँ खास के चाहँदा रहेछन् त अन्नपूर्ण गाउँपालिका उहाँहरूलाई जानलाई निकै टाढा पर्छ अरे उहाँहरूको भनाइलाई आधार बनाउँदा र यो ढिकुर पो साबिकको ढिकुर पोखरी गाविसलाई अन्नपूर्ण गाउँपालिकामा गाभिए पछाडि होइन हामी पोखरा लेखनाथ महानगरपालिकामा जान्छौँ र हामीलाई वडा नम्बर 34 कायम गरियोस् भनेर आन्दोलन गरिरहेका छन् एकजना हजुरआमा हुनुहुन्छ कुराकानी गर्छु नमस्कार नमस्कार बाबु नाम के हो हजुरको रुकुमाया भण्डारी कति वर्ष हुनुभयो 60 र 7 67 वर्ष किन आउनुभएको आज यहाँ यही आन्दोलनमा यही गाविस बचाउन हिँडेका हौँ बाबु हामी जान्दैनौँ हामी ऊ हिमालका फेदियाँ लैदिने भयो हामी हिँड्न पनि सक्दैनौँ हाम्रो पुर्ख गलो बाजे बजै सब पुर्खको सम्पत्ति बेचेर खान थाले यी नेता नेता भएर भित्रैभित्रै सुटुक्कै सुटुक्कै निर्णय गरेर उहाँ पुर्याउने भए बाबु हिजो कुट्यो हामी यस्ता बुढाबुढी कुट्यौँ हामीलाई यहाँ नगरपालिका पोखरै जान खुसी छौँ हामी लेकमा जान सक्दैनौँ बाबु त्यही भनेर अनुरोध गर्न आएका हिजो पिटो नै हामीलाई अर्को आमा हुनुहुन्छ म कुराकानी गर्छु नमस्ते नमस्कार हजुरको परिचय दिनुहोस् न मेरो लक्ष्मी पौडेल किन आउनुभएको आज यहाँ हामी त आज मात्रै होइन पाँच दिन छैटौँ दिन भयो सर आज हामी यहाँ आएको हामीहरू अब
यहाँको अब हाम्रा अब हाम्रा अगुवा नेताहरूले हाम्रो कुराहरू के छ कसो छ जनताको आवाज के छ नसुनिकन आफै निर्णय गरेर हामीहरू हाम्रो यहाँको जनताहरूको माग नगरपालिकामा जाने थियो सुटुक्क सुटुङ्ग मिटिङ राखेर अनि आफ्नो ल्याप्चेहरू लाएर उता पारित गर्नुहोस् हामीलाई थाहै भएन हामी अन्नल जनताहरू हामीले पछि थाहा पाइयो र अनि हामी आन्दोलनमा आज छैटौँ दिनसम्म यहाँ सहभागी भएका छौँ सर तपाईँहरूको माग चाहिँ महानगरवासी हामीलाई बनाइदिनु पर्यो अन्नपूर्ण गाउँपालिका हाम्रा लागि टाढा हुन्छ भन्ने नै हो होइन कि अरू केही छ टाढा हुन्छ होइन कि हामी अब नगरपालिकामै गाभियोस् नै हो हाम्रो मुख्य मूल नारा नै त्यही हो हामीलाई टाढाको महत्त्व होइन हामी अरू हामीभन्दा नि विकट ठाउँमा हुनुहुन्छ अरू होइन हामीलाई टाढा होइन सर हामीलाई नगरपालिका नै चाहियो भनेर हाम्रो माग नै त्यही छ बाबु नमस्ते नमस्ते नाम के हो तिम्रो पवन भण्डारी किन आएको यहाँ आन्दोलनमा आएको आन्दोलनमा आएको अब के को लागि आन्दोलनमा आएको भन त यो गाविस उता पोखरा र मिसाउनु पर्यो उता हामी पनि महानगरवासी हुन पाउनु पर्यो भनेर हो को को आएको यहाँ भाइ बहिनी दिदी दाइ भोक लागेको छैन लागेन लागेको छैन ओके हामी धेरै व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र अर्को बाबु हुनुहुन्छ म कुराकानी गर्छु उहाँ नबोल्ने अरे अर्को नानीहरू हुनुहुन्छ म कुराकानी गर्छु नमस्ते नमस्ते नाम के हो अम्सु भण्डारी किन आएको नानु यहाँ हाम्रो यो ढिकुर पोखरी गाविसलाई नगरपालिकामा गाम्नु पर्यो भन्ने विषयमा हामी आन्दोलन गर्न आएको अनि यो पढ्ने उमेर घरमा बसेर होमवर्क गर्नुपर्ने होइन यसरी आन्दोलनमा आउँदै गर्दाखेरि हामीलाई कस्तो खालको सन्देश लिन सकिन्छ हामीले कस्तो खालको म्यासेज लिइरहेका छौँ दिइरहेका छौँ के लाग्छ हाम्रो पढाइले त धेरै ह्याम्पर परिरहेको छ अब इक्जाम आउनु लाग्छ तर हामीले दुई चार दिन हामी अगाडि बढ्यौँ भने हाम्रो भोलिको भविष्यका लागि हामीले केही गर्न सक्छौँ भने गुड के बन्ने भविष्यमा म डक्टर बन्ने डक्टर नै बन्ने कहाँ पढ्छौ मर्निङ स्टार कहाँ यहीँ हो हजुर कति क्लासमा एट ल ठिक छ डक्टर बन्नु होला र यो आज यतिका मान्छेहरू यहाँ उपस्थित हुँदै गर्दाखेरि एक्लै आउनुभएको होइन म अमी सबै आउनुभएको छ गाउँका सबै आउनुभएको छ हाम्रो गाउँ अहिले सुन्दैछ तर सबै मानिसहरूको यो सबै मानिसले उठेर हाम्रो गाविसलाई नगरपालिकामा गाम्नुपर्छ भनेर हामी अझै पनि आन्दोलनमा आइरहेका छौँ हामी एक कदम पनि पछि सर्ने छैनौँ हामी हाम्रो अधिकार लडेर भए पनि लिनेछौँ कति वर्ष भयो नानु 13 13 वर्ष भयो कस्तो छ पढाइ राम्रो छ पोजिसन के छ यो क्लासमा 5th-6th हुन्छ ठिक छ पढेर डक्टर बन्नु होला र नानुकै भनाइलाई मैले आधार बनाउने हो भने जतिसुकै सङ्घर्ष गरे पनि हामी पोखरामा गाभिन्छौँ भन्ने नै रह्यो होइन हजुर दर्शकबिन यो कार्यक्रम हेरिरहनु भएको छ हामी यो कार्यक्रममा जुटिरहेका छौँ र यति बेला हामी पोखराबाट 24 किलोमिटरको यात्रा पश्चात आइपुगिने यो उत्तरी पहाडी भूभाग ढिकुर पोखरीमा छौँ र यो विशेष कार्यक्रममा तपाईँसँग जोडिरहेका छौँ दर्शकबिन यहाँले स्क्रिनमा देखिरहनु भएको छ ढिकुर पोखरी गाविसको कार्यालय अगाडि साबिकको ढिकुर पोखरी गाविसको कार्यालय अगाडि उपस्थित भएका ढिकुर पोखरीवासी र यतिका दिन भइसकेको आन्दोलन गरेको हाम्रा माग सुनवाई भएन भनेर आन्दोलन गरिरहेका छन् ढिकुर पोखरीवासीले र ढिकुर पोखरीवासीको चाहिँ हामी पोखरा लेखनाथ महानगरपालिकामा गाभिन पाइयोस् र हामी नगरवासी हुन चाहन्छौँ हामीलाई यता अन्नपूर्ण गाउँपालिकामा लगियो टाढा हुन्छ अपायक पर्छ भनेर आन्दोलन गर्नुभएको र हामी यहाँका बासिन्दाहरूको प्रतिक्रिया लिइरहेका छौँ र एकजना दिदी हुनुहुन्छ नमस्ते नमस्ते तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम दिलमया भण्डारी ढिकुर पोखरी गाविस वडा नम्बर 4 नागरिक भएको हुनाले साबिकको ढिकुर पोखरी गाविस वार्ड नम्बर 4 अनि तपाईँ चाहिँ किन आउनुभएको यहाँ हाम्रो गाउँपालिका माथि पुर्याइदिनु भएको छ अनि हामी अहिले हामीलाई धेरै यातायातको सुविधा पोखरातिरै भएको हुनाले हामीलाई पनि पोखराको 34 लेखनाथको पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 34 कायम राखिनु पर्यो भनेर
भनेर हाम्रो एक सूत्रीय सबै यो नारा नवै वार्डको सबै भेला भएर हामीले गरिराखेको आज चार पाँच दिन पुरा भएर छ दिनमा टेक्यो आजसम्मको एक सूत्रीय नारा सुनाइ गरिदिनुहोस् र हामीलाई पनि लर नगरपालिकाको 34 नम्बर वडामा गाफिदिनुहोस् भन्दै हाम्रा यी धेरै मागहरू पुरा गरिदिनु होला भन्दै हामी धेरै दिदी बहिनीहरू वडामा कत्रो घरको विलम्ब पारेर यहाँ आइराखेका छौँ हामीलाई धेरै दुखित भएका छौँ हामीलाई नगरपालिकै गाफिदिनुपर्छ भन्दै हामीलाई यिनै अनुरोध राख्दै हजुरहरू सबैसँग पनि सोधनी गरिदिनु होला भन्दै मेरो धन्यवाद अर्को दिदी हुनुहुन्छ नमस्ते नमस्ते हजुरलाई धन्यवाद हजुरको नाम भनिदिनुहोस् न मेरो नाम भगवती भण्डारी यही वार्ड नम्बर 4 रहन्छु तर यहाँ हामीलाई धेरै पटक झुक्क्याइयो कति नगरपालिकामा जाने हो भनेर हरेक संयोजकहरूले घर घरै घर उपस्थितहरू उठाएर लिएर आउनुभयो यही गाविसभित्र राख्नुभयो तर ती हाम्रा उपस्थितहरू कहाँ गए भन्ने कुरो हामीलाई थाहा भएन चार दलका नेताहरू यहाँ बसेर चाहिँ निर्णय गर्नुहुन्छ हाम्रो पनि सुनाइ हुन्छ भन्ने हामीलाई एकदम धेरै एकदमै थियो अनि त्यस पछाडि लास्टको दिनमा अस्तिको लास्ट 23 निर्णयले उनीहरू बस्नुभएछ 10 मिनट पनि बस्नु भएछ हामी सबै 10 बजेदेखिबाट यहाँ आएर सबैका चाहिँ कुराहरू सुनौँला भनेर हामी कत्रो आभारी भएर यहाँ सबै जनताहरू यहाँ आउँदाखेरि उहाँहरू गइसक्नु भएको रहेछ अनि गाविस त एकदमै बन्द छ सबैजनहरू यसरी आउनुभयो कसैले पनि केही कुराहरू सुन्न पाउनु भएन भनेर सबै दिदीबहिनीहरू भाइहरू सबैले बाहिरबाट भन्नुभयो अनि हामी 81 सबै दिदीबहिनीहरूले ताला लगाइयो अनि त्यस पछाडि सबै आन्दोलनकारीमा एकदम उत्तीर्ण भएर हिँडिरहेका छौँ 6 भइसक्यो आजसम्म हामीहरूले एकदमसँग अगाडि बढेको बढै गरेर आन्दोलन गरेको गरै गरिरहेका छौँ हाम्रा घरका कामहरू पनि सबै बितेका छन् छोराछोरीका स्कुलका पठाउनलाई पनि उनीहरूलाई कस्तो समस्या भइरहेको छ SLC परीक्षाको बेला आइरहेको छ यस्तो बेलामा हामीले गर्दाखेरि हाम्रा नेताले गर्दाखेरि हामीले बागलुङकाले दिएको समस्या होइन पोखराकाले दिएको समस्या होइन हामीले जसलाई पनि गाडी रोकेर आन्दोलनमा उत्रन सफल भयौँ र अहिले फेरि हिजो नेताहरू उहाँ आउनुभयो जसरी नै यसलाई हामीले नगरपालिकामा लान्छौँ र कायम गर्छौँ 34 लगेर गाप्छौँ भनेर उहाँहरूले भन्नुभएको हुँदाखेरि आज हामीहरूको नारा मात्रै छ उहाँहरूलाई दुःख दिएर हुनेवाला त केही पनि होइन कृपया नेताहरूले सुनिदिनु पर्यो हाम्रो सबैको यो माग पुरा होस् भनेर हामीले मागेका छौँ हाम्रो माग पुरा हुनैपर्छ धम्बुस पनि महानगरपालिका हुने यतापट्टिको पञ्चासे पनि महानगरपालिका हुने यो ठाउँलाई महानगरपालिकामा लानलाई यति सजिलो ठाउँलाई पनि महानगरपालिकामा गाफ्नलाई यस्तो किन भइरहेको छ यो के कारणले भइरहेको छ भन्ने कुरा जनताले एकदम अन्न धन्द भएर बुझिसक्न सकिएको छैन यो के कारणले यस्तो भयो जनतालाई सबैलाई अगाडि मासमा राखेर सबैको इच्छा सुनेर अनि सबैले यो चाहिँ के गर्ने कसो गर्ने भनेर हामीसित सबै जनताहरूको जनताहरूले बनाएर भोट दिएर चुनेर अनि नेताहरू बन्नुभएको हो एउटा घरमा मात्रै छोराले र श्रीमतीले मात्रै दिएर नेता बन्नुभएको त होइन नि हस् धन्यवाद छ तपाईँहरूको भनाइ चाहिँ पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 34 कायम हुनु पर्यो भन्नु 34 र 35 छुट रहेको हुँदा त्यसमा लगाएर कायम गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ अब भनेर हामीलाई झुक्क्याइकन अहिले उहाँबाट पत्र आउँदाखेरि हामीलाई चाहिँ उहाँ पुर्याउँदाखेरि त 81 यो कसरी हुनसक्छ त नि यति नजिकको 24 चाहिँ दुरीमा रहेको ढिकुर पोखरी यो गाउँपालिका हुन सक्दैन भनेर हामी सबै आन्दोलनमा उत्रिएका छौँ यस्तै हो भनेदेखि घर दैलो कार्यक्रम गरेर सब दिदी बहिनी छोराछोरी सब घर घरै हिँडेर पनि कसैलाई चुनाव गर्न पनि नदिने चुनाव पनि बहिष्कार गर्ने हामी सबैका हाम्रा घर घर घरैबाट श्रीमानहरू उठ्नुहुन्छ भने नि खुट्टा भाँच्न तयार हो यो कुरो जारी छ यति सबै नेताहरूले बुझ्नु पनि पर्यो होइन उहाँहरूले राम्रो काम गरेर आउनुहुन्छ भने उहाँहरूलाई हामीले एकदम स्वागतका साथ फुलमाला लिएर हिँडेर सबै एक हुल भएर गएर राम रसी जसले यसलाई नगरपालिकामा लानुहुन्छ लान पाउने ठाउँ पनि छ ठाउँ पनि रहेको छ 2 कोटा खाली छ 34 गाभ्न पाइन्छ भनेर उहाँले भन्नुभएको छ र निर्णय गरेर सिग्नेचर गरेर गाविसबाट निक्लेर जानुभएको प्रमाण हामीले फेला पारेका छौँ उहाँहरूले यो निर्णय एकदमसँग कायम गर्नै पर्छ र 34 लगेर राख्नै पर्छ पोखरी गाविस ढिकुर पोखरी गाविसमा करिब करिब 10-11 हजारको हाराहारीमा जनसङ्ख्या छ र उहाँहरूको भनाइलाई आधार बनाउने हो भने उहाँहरू पोखरामा गाविन चाहनुहुन्छ र यति बेला म प्रतिक्रिया लिइरहेको छु नमस्ते हजुर नमस्ते परिचय दिनुहोस् न मेरो नाम टङ्कराज पौडेल म ढिकुर पोखरीवासी तपाईँ किन आउनुभयो यहाँ र यतिका मान्छेहरू यहाँ आउनुको खास कारण चाहिँ के हो र यतिका दिन भइसक्यो तपाईँहरूले आन्दोलन गर्नुभएको तपाईँहरूले गरेको आन्दोलनको सुनवाई भएको छ कि छैन यो चाहिँ राज्य पुनर्संरचना आयोगको जुन नियम छ
त्यो नियमअनुसार हरेक मापदण्डबाट ढिकुरपोखरी गाविस पोखरा लेखनाथ उपमहानगरपालिकामा गाविनुपर्ने देखिन्छ। यो भौगोलिक हिसाबले पोखरा लेखनाथ उपमहानगरपालिकाको चाहिँ निकटस्थ त्यसको दूरीको हिसाबले, यहाँको जनसङ्ख्याको हिसाबले, र यो चाहिँ तपाईँले नक्सामा हेर्नुभयो भने पनि यो भौगोलिक हिसाबले पनि यो पोखरा लेखनाथ उपमहानगरपालिकामा गाविनुपर्ने अवस्था छ। यसमा यहाँका जनताहरूको आवाज के छ भने हामी सबै ढिकुरपोखरीवासीहरूको यहाँ चाहिँ सबै वासीहरूले चाहिँ सार्वजनिक सुनवाईमा पनि केही नेता एक दुईजना नेताहरूले आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि ढिकुरपोखरीवासी जनताहरूलाई गुमराहमा राखियो र सार्वजनिक सुनवाई गर्दाखेरि पनि आफ्नो पार्टीका कार्यकर्ताहरूले ल्याएर हस्ताक्षर गराएर हामीमाथि ठुलो अन्याय गरियो भन्ने यहाँ ढिकुरपोखरीवासीहरूको एउटै भनाइ छ। र उहाँहरू सबैको हामी सबैको एउटै माग भनेको ढिकुरपोखरी गाविसलाई पोखरा लेखनाथ महानगरपालिकामा गाविनुपर्छ। यो नै एक सूत्रीय ढिकुरपोखरी वासीहरूको माग हो र यो माग जायज पनि छ। र यहाँका सम्पूर्ण ढिकुरपोखरीवासीहरूले तपाईँको यहाँको स्थानीय निकाय तपाईँको गाविस जीविसदेखिबाट लिएर केन्द्रसम्म यही आवाज उठाइराखेका छन्। आज 30 गतेदेखिबाट आजसम्म छ र यो आन्दोलन अझै जारी रहन्छ। जबसम्म ढिकुरपोखरी गाविसलाई पोखरा लेखनाथ महानगरपालिकामा गाविँदैन तबसम्म यो आन्दोलन चाहिँ जारी रहने कुरा सबै ढिकुरपोखरीवासीहरूको एक मतले चाहिँ हामीले चाहिँ स्वीकारेर यसरी नै अगाडि बढिराखेका छौँ। त्यसो त सरकारी निकायबाट वा यहाँका स्थानीय जनप्रतिनिधि वा यहाँको निर्वाचित भएर तात्कालीन समयमा जानुभएका जनप्रतिनिधि वा गाविसका राजनीतिक दलका नेतृत्वहरू साबिकको गाविस उहाँहरूको चाहिँ के छ त? अब तपाईँहरूले यसरी आन्दोलन गरिरहनु भएको छ, आन्दोलन गर्दाखेरि सुनवाई भएको छ वा छैन, जनताहरू चाहिँ अब आफ्नो दैनिक कामकाज छोडेर चाहिँ यसरी आन्दोलनमा आइरहनु भएको छ, के भन्नुहुन्छ? तपाईँहरूले अनौपचारिक कुराहरू पनि त गर्नुभएको होला नि उहाँहरूसँग। अनौपचारिक कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अब हामी यसलाई एकमतले हामी पहल गर्छौँ, हामी सबै राजनीतिक दलका स्थानीय लेभलका यहाँका लिडरहरूले पनि हामी यो करेक्सन गरेर हामी पोखरा लेखनाथ महानगरपालिकामै गाभ्नको लागि हाम्रो ठाउँबाट पहल गर्छौँ भन्ने मौखिक जानकारी आएको छ। र त्यसो त पहल गर्छौँ भनेर भन्नुभएको छ भने यो सडकमा उत्रिएर चक्का जाम गर्दैमा अनि यसरी गाविस साबिकको गाविस कार्यालयमा आएर नारा लाउँदैमा आजको भोलि नै भइहाल्ने त होइन होला नि, होइन? ढिकुरपोखरीवासीको यही माग छ कि स्थानीय लिडरहरूले तपाईँहरूले आआफ्नो माओपार्टीहरूलाई आआफ्नो निकायबाट गएर आफ्नो कुराहरू राखेर ढिकुरपोखरी गाविसलाई पोखरा लेखनाथ महानगरपालिकामा कायम गराउने निर्णय गराएर त्यो निर्णयको चाहिँ प्रतिलिपिसहित तपाईँहरू लिएर आउनुहुन्छ भने हामी तपाईँहरूलाई लिडरको रूपमा स्वीकार गर्छौँ, होइन भने हामी स्थानीय तहका कुनै पनि नेतालाई हामीले राजनीतिक नेताको रूपमा हामी स्वीकार गर्दैनौँ। र हामी बरु आउँदो स्थानीय निकायको चुनावलाई यदि हाम्रो माग सुनवाई हुँदैन भने त्यो चुनाव बहिष्कार गर्छौँ भन्नेसम्म हामी सबैको चाहिँ ऐक्यबद्धता र एकमत छ। राज्य पुनर्संरचना आयोगले यसरी निर्णय गरेर चाहिँ अब स्थानीय निकायको निर्वाचन पनि घोषणा गरिसकेको छ, होइन? र यस्तै गर्दै जाने हो भने त फेरि पुनर्संरचना हुनुको आवश्यकता पनि भएन नि त। उपयुक्त होला वा नहोला, भोलि आज यहाँहरूले गर्नुभएको छ, होइन, भोलि अर्को ठाउँकोले आन्दोलन गर्लान् अनि अर्को ठाउँकोले आन्दोलन गर्लान् अनि त्यो आन्दोलनै आन्दोलन देश त आन्दोलनमय बन्ने भयो नि त। तपाईँ त्यतातर्फबाट तपाईँ एकजना अब यहीँको बासिन्दा हुनुहुन्छ, होइन, बुझेको हुनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ, त्यस अर्थले सोध्या। तपाईँले असाध्यै राम्रो कुरा उठाउनु भयो। राज्य पुनर्संरचना आयोगले गाविस गाउँपालिका र नगरपालिका छुट्याउँदा त्यहाँको जनमत, त्यसको भौगोलिक अवस्था, त्यसको पाएक पर्ने ठाउँ सबै कुरालाई अध्ययन गरेर गाउँपालिका अथवा महानगरपालिका नगरपालिकामा छुट्याउने भन्ने विधिवत रूपमा नियमावली नै बनाएको छ। यो ढिकुरपोखरी गाविसलाई त्यो नियमावली पुरै व्यवस्था गरेर राजनैतिक स्वार्थका आधारमा गाउँपालिकामा लगियो। यो यहाँका कुनै पनि जनताले ढिकुरपोखरीवासीको एकजना पनि जनता स्वीकार्य छैन। त्यसो भए मलाई भनिदिनुहोस् न, अब नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले, होइन, र सँगसँगै अरू थुप्रै दलहरू, राजनीतिक दलहरू, उहाँहरूले तपाईँहरूको भनाइलाई आधार बनाउने हो भने उहाँहरूले एकलौटी ढङ्गबाट नेतृत्वले निर्णय गर्यो, यो ढिकुरपोखरी बासिन्दाको मत लिएन र सोधिएन भन्ने नै रह्यो, होइन? के प्रमाण छ उहाँहरूले एकलौटी निर्णय गर्नुभयो भनेर भन्ने? यो घोषणा हुँदैमा त्यही प्रमाण मानिदिनु भएको? सार्वजनिक सुनवाईमा यहाँको आम पब्लिक जो कुनै पनि राजनीतिक दलमा सहभागी छैन उनीहरूलाई कुनै पनि जानकारी गराइएको छैन। यहाँको सबै जनताको आवाज के छ भने निश्चित रूपमा केही आफ्नो पार्टीका कार्यकर्ता यहाँ गाविसका कर्मचारीहरू लगायतलाई बसेर हस्ताक्षर गरेर यसलाई गाउँपालिकामा लगिन्छ भनेर षड्यन्त्रपूर्वक निर्णय गरियो। यो सम्पूर्ण ढिकुरपोखरी गाविसको आवाज यही हो र उहाँहरूले बुझेको पनि यही हो, भएको पनि यही हो भन्ने हामी सबैको बुझाइ हो। अब यसलाई जतिसक्दो छिटो करेक्सन गरेर
ढिगुर पोखरी गाविसलाई पोखरा लेखनाथ महानगरपालिकामा गाभ्नु पर्छ भन्ने नै यहाँका आम मानिसहरूको माग हो। हस् धन्यवाद। हस् धन्यवाद। नानु नमस्ते। नमस्ते। तिम्रो नाम के हो? कविता भण्डारी। कति क्लासमा पढ्छौ? 7 क्लासमा। किन आएको आज यहाँ? हाम्रो चाहिँ यहाँ उता अन्नपूर्ण गाउँपालिका चाहिँ अपायक स्थान, हामीलाई चाहिँ केही हाम्रो कामहरू जुन पनि आवश्यक पर्छ नि त्यो कामहरू गर्न जाँदा चाहिँ हामीलाई अप्ठ्यारो हुने, हिँड्न जाँदाखेरि नि अप्ठ्यारो हुने, र हामीलाई उता पोखरातिर चाहिँ यहाँ ट्रान्सपोर्टेसन फेसिलिटिज एकदम सजिलो भएको भएर हामी चाहिँ उतै पोखरातिर नै जान्छौँ। हामी अन्नपूर्ण गाउँपालिका जाँदैनौँ। हामीलाई चाहिँ पोखरा लेखनाथ महानगरपालिकामा गाभियोस् भनेर हामी यहाँ आज आन्दोलनमा उत्रिएका हौँ। त्यसो त ट्रान्सपोर्टेसन अन्नपूर्ण गाउँपालिकामा जान पनि त सरकारले बनाउला नि त, बाटो नि राम्रै बनाउला होइन? अहिले यहाँ हामीले तत्कालकोलाई हेर्दाखेरि हाम्रो यता सजिलो भयो, अनि उता बाबाआमाहरू पनि उतातिर हिँड्न नसक्ने, धेरै टाढा जानुपर्ने अवस्था भएको भएर। कति क्लासमा पढ्छ? 7 क्लास। कुन स्कुलमा? मर्निङ स्टार। पोजिसन के छ क्लासमा? फर्स्ट। अनि भविष्यमा गएर के भन्ने? डक्टर। किन भन्ने डक्टर? यो चाहिँ मेरो प्यारेन्ट्सहरूको पनि चाहना हो, र यो मेरो व्यक्तिगत डक्टर भएर चाहिँ मेरो यो कन्ट्रीलाई चाहिँ एकदम सेवा गर्ने इच्छा भएर पनि। ओके, एउटा प्रश्न गरेँ, डक्टर हुँदा मात्रै देशको सेवा हुन्छ? हामी पत्रकार हुँदाखेरि, अनि टिचर हुँदाखेरि, अनि मानौँ न इन्जिनियर हुँदाखेरि देशको सेवा हुँदैन त? हुन्छ, हुन त, तर यहाँ हाम्रो देश नेपालमा चाहिँ यो रिमोट एरियामा चाहिँ स्पेसल्ली व्यक्तिहरू चाहिँ एकदम यो स्वास्थ्य सेवाबाट एकदम वञ्चित हुनुभएको छ। उहाँहरूले एउटा सिटामोल पनि खान नपाएर उहाँको अकालमा ज्यान गएको हुनाले म चाहिँ ठुलो पढेर अनि त्यसपछि उहाँ रिमोट एरियामा गएर उहाँहरूको सेवा गर्ने इच्छा भएको भएर नै हो। दर्शकबिन, मैले भन्ने गर्थेँ नेपाल एउटा त्यस्तो सुन्दर देश हो जहाँ धेरै सम्भावनाहरू छन्, तर देशमा राजनीतिक अवस्था स्थिर हुनु पर्यो र देश प्रगतिको बाटोमा जानु पर्यो। मेरो देश नेपाल हो, म नेपाली हुँ र हामी सबै नेपाली हौँ। अझै पनि मेरो देशमा, अझै पनि हाम्रो देशमा एउटा सिटामोल नपाएर कालमै ज्यान गुमाएका नेपालीहरू थुप्रै छन्, र स्वास्थ्य मन्त्रालयले सुन्नुपर्छ। एउटा कक्षा 7 पढ्ने बहिनी होला उहाँको इच्छा, उहाँको उद्देश्य र उहाँको त्यो लक्ष्य प्राप्ति होला वा नहोला, तर सोच क्लियर छ। दुर्गममा पुगेर स्वास्थ्य उपचारबाट वञ्चित नेपालीहरूलाई थोरै भए पनि सुविधा मैले दिन सकौँ र म डक्टर नै भन्छु। शुभकामना उहाँलाई। हामी जस्ता सञ्चारकर्मी पनि बन्ने सोच राख्नुहोला, यो पनि शुभकामना छ। धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्नुहोला, अगाडि बढ्नुहोला। रिमोट कन्ट्रोल र रिमोट एरिया सँगसँगै यो देशको विकासको निम्ति भोलिको राष्ट्रपति, भोलिको कार्यकारी प्रमुख नानी नै हो, नानीहरू जस्तै बाबु नानी नै हुन्। अल द बेस्ट, शुभकामना छ, र सञ्चारकर्मी पनि बन्न उद्देश्य जागेर आओस्, सोच जागेर आओस्। हुन्छ, हस्, धन्यवाद। थ्याङ्क यू। नमस्ते। नमस्ते। नाम के हो नानु? निशा भण्डारी। तिमी चाहिँ के बन्ने भोलि? म इन्जिनियर। इन्जिनियर बन्न चाहिँ किन मन लागेको? मेरो बुबा आमाको इच्छा पनि, मेरो व्यक्तिगत इच्छा पनि भएको भएर। त्यसो भए बुवा आमाको इच्छा र व्यक्तिगत इच्छा पुरा गर्नको लागि लाग्दै हुनुहुन्छ? हजुर। 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पले देशमा भौतिक संरचना थुप्रो लडाएको छ, अहिलेसम्म सबै बनिसकेका छैनन्, देशमा इन्जिनियर आवश्यकता छ। त्यसै कारणले गर्दा पनि हो, हाम्रो देशलाई इन्जिनियर डक्टरहरूको खाँचो छ, त्यही भएर पनि हो। तर अहिले पनि डक्टर इन्जिनियर त कहाँ कम हुनुहुन्छ र? त्यो त हुनुहुन्छ, तै पनि रिमोट एरियाहरूमा जान चाहनुहुन्न त्यसै कारणले। त्यसो भयो नानी, हामी जस्ता पत्रकारहरू, सञ्चारकर्मीहरू, उहाँहरू जस्ता क्यामराम्यानहरूको आवश्यक छ कि छैन यो देशलाई? छ, एकदम। अनि डक्टर इन्जिनियर बाहेक अरू पेसामा गएर देशको सेवा गर्न सकिँदैन? सकिन्छ, एकदम सकिन्छ। ओके, आज यहाँ आएको चाहिँ किन? आज यहाँ हाम्रो गाउँ नगरपालिकामा गाभियोस्, गाउँपालिकामा नगाभियोस् भन्नका लागि आएको। अब गाभिन्छ त्यति भए? गाभिन्छ जस्तो लाग्छ। कति क्लासमा पढ्छु अरे? 8। कुन स्कुलमा? मर्निङ स्टार। मर्निङ स्टार भनेको यहीँको हो? हजुर, यहीँको हो। ल ठिक छ, पढेर जे छ उद्देश्य पुरा गर्नुहोला, देशको समृद्धि र विकासको निम्ति पनि पहल गर्नुहोला। भोलिको यो देशको राष्ट्र प्रमुख, यो देशको उच्च पदस्थ व्यक्तित्व
नानीहरू जस्तै हो। कुनै दिन म पनि एट क्लासमा पढ्दै गर्दाखेरि मैले नि भन्थेँ त के बन्छस् भनेर मलाई मभन्दा ठुलाले सोध्दै गर्दाखेरि म देशको असल सक्षम इमान्दार पत्रकार सञ्चारकर्मी बन्छु भन्थेँ। धेरै धेरै धन्यवाद नानु है। थ्याङ्क यू। दर्शकबिन सबैका इच्छा आकाङ्क्षाहरू हुन्छन्। बाल मनस्थितिमा पनि देशको विकास र देशलाई समृद्धिमा लानको लागि सक्नुपर्छ र त्यो उद्देश्य राखिरहँदाखेरि होइन यो देशका नेताहरू र यो देशका राजनीतिक दलहरू सबै नमिलेको देख्दा चाहिँ खास उहाँहरूको दिमागमा किन ढोका खुलेको छैन जस्तै लाग्छ। यी बाबु नानीहरूलाई त देश समृद्धिमा देशको विकासको निम्ति एकजुट हुनुपर्छ भन्ने चेत छ, उहाँहरूको इच्छा र आकाङ्क्षा छ, पुरा होस्। र भरत माफ गर्नुहोला, ढिकुर पोखरी बासिन्दा ढिकुर पोखरी बासीको पनि त्यो इच्छा पुरा होस् हाम्रो शुभकामना। र यो वा त्यो बहानामा कसैले पनि अधिकार प्राप्तिको लागि सहजता र सुविधा प्राप्तिको लागि यो वा त्यो बहानामा आन्दोलन गर्न नपरेको देश नेपाल देख्ने रहर छ हामीलाई। र अघि मैले 90 वर्षको हजुरबासँग कुरा गरेका थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि देश समृद्धि भएको देख्न चाहने रहर उहाँलाई पनि छ, देश विकास भएको देख्न चाहने रहर उहाँलाई पनि छ र अन्नपूर्ण गाउँपालिका टाढा पर्छ अरे। उहाँले भन्दै हुनुहुन्थ्यो मैले वृद्ध भत्ता लिन जानको लागि मलाई टाढा पर्छ। वास्तवमा हो पनि टाढा भन्दा वृद्धहरूले नजिक नै चाहन्छन्। सम्बन्धित निकायको ध्यान जाओस् र यहाँका बासिन्दाहरूको मन मस्तिष्क र दिमागले शान्ति पाओस् र सधैँभरि सधैँ विकासका मूलहरू फुटुन् र यहाँका बासिन्दा मात्रै होइन सम्पूर्ण नेपालीहरू देश निर्माणमा एकजुट भएर जुटुन्, हाम्रो शुभकामना। यहाँका बासिन्दासँग प्रतिक्रिया ल्याउँ र विशेष कार्यक्रम प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? प्रतिक्रिया दिन सक्नुहुनेछ र हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहनेछौँ। गाउँ गाउँ बस्ती बस्ती कुना कन्दरा र हरेक नेपालीहरूका मन मनका सवालहरू उठाएर सम्बन्धित निकायका आँखा खोलेर कानसम्म आवाज पुर्याउने फेवा टेलिभिजनको प्रयास निरन्तर रहिरहनेछ। तपाईँ नेपाली, म नेपाली, तपाईँको मात्रै पनि होइन देश, मेरो मात्रै पनि त होइन, हामी सबैको साझा देश, हिमाल पहाड तराई कोही छैन उपराई। यति बोल्छु र यो विशेष कार्यक्रमबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।